नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम तपाईले एनटिभी प्लसका साथै एनटिभी कोहलपुर र एनटिभी टरीबाट हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ। स्वास्थ्य सेवामा राज्यले गरिरहेको लगानीका साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। आउनुहोस् आजका विषयतर्फ लागौँ। दर्शकवृन्द, सरकारले गत शुक्रबारबाट देशभरका बालबालिकाहरूका लागि टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। खास गरी 15 वर्ष मुनिका बालबालिका र 15 महिना माथिका बालबालिकाहरूका लागि यो खोप लगाइने सरकारले जनाएको छ। यो खोप अभियानको बारेमा आज हामी एउटा विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ। त्यस्तै आज हामीले स्नायु सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरेको स्वास्थ्य संवाद पनि प्रस्तुत गर्नेछौँ। साथै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि हामीसँग हुनेछ। सुरुमा यो विशेष रिपोर्ट। सरकारले यही चैत्र 25 देखि वैशाख 18 सम्म पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। यो अभियानमा 15 महिनादेखि 15 वर्ष मुनिका सबै बालबालिकाहरूलाई खोप दिइन्छ। टाइफाइड ज्यानै जोखिममा पार्न सक्ने संक्रामक रोग हो। ढल वा संक्रमित व्यक्तिको दिशामा पाइने टाइफाइड रोगको जीवाणु स्वस्थ व्यक्तिमा दूषित खाना वा पानीको माध्यमबाट सर्ने गर्दछ। यो रोग सबै उमेर समूहका व्यक्तिहरूमा लागेको पाइए पनि विशेष गरी 15 वर्ष मुनिका बालबालिकाहरूमा धेरै हुने गरेको पाइएको छ। यो रोग लाग्दा उच्च ज्वरो आउने, टाउको दुख्ने, जिउ दुख्ने, पसिना आउने आदि जस्ता लक्षणहरू देखिन्छन्। कसैलाई पेट दुख्ने, पखाला लाग्ने, वाकवाकी लाग्ने, भोक नलाग्ने, शरीरमा रातो बिमिरा आउने जस्ता लक्षणहरू पनि देखिन सक्छन्। यो रोगको संक्रमण पश्चात केही व्यक्तिहरूमा शरीरका विभिन्न भागमा संक्रमण फैलने, सानो आन्द्रामा घाउ हुने र प्वाल पर्ने र मस्तिष्क सम्बन्धी समस्या जस्ता जटिलताहरू पनि देखा पर्न सक्छन्। काठमाडौँ उपत्यका जस्ता बढी जनघनत्व भएका र सरसफाइको अवस्था निकै कमजोर भएका ठाउँ टाइफाइडको जोखिम क्षेत्र हो। नेपालमा प्रत्येक वर्ष देशभरका विभिन्न ठाउँहरूमा टाइफाइड महामारीको रूपमा देखा पर्ने गर्छ। विश्व स्वास्थ्य सङ्गठनले 1 लाखमा परीक्षण गर्दा 100 जनामा भन्दा बढीमा संक्रमण देखिएको अवस्थालाई उच्च जोखिमको अवस्था भन्ने गरेको छ। टाइफाइड धेरैजसो दक्षिण पूर्वी एसियाली मुलुक, अफ्रिका, मध्य तथा दक्षिण अमेरिका र पश्चिमी प्रशान्त मुलुकहरूमा देखिने गरेको छ। टाइफाइडका लागि उपयुक्त उपचार उपलब्ध छ, तर समयमै उपचार नगरे घातक हुन सक्छ। टाइफाइडले मृगौलाफेल र गम्भीर खालको जीआई रक्तस्राव समेत हुने खतरा रहन्छ। सरकारले नेपालमा पहिलो पटक टाइफाइड विरुद्धको खोप अभियान सञ्चालन गरेको हो। टाइफाइडको खोप लगाएपछि अन्य खोपहरूमा जस्तै केही सामान्य असर देखिन सक्छ र यस्ता सामान्य असरहरू बिस्तारै आफै ठिक भएर जान्छ। खोप लगाए पश्चात अन्य स्वास्थ्य जटिलताहरू देखा परेमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्न पर्छ। यो खोप विगतमा कुनै खोप लिँदा कडा एलर्जी भएको भए र एड्सको लक्षण देखा परेको अवस्थामा लिनु हुँदैन। साथै हाल उच्च ज्वरो आएको वा सिकिस्त बिरामी भएको अवस्थामा पनि दिनु हुँदैन। तर बिरामी ठिक भइसकेपछि यो खोप लिन सकिन्छ। तर साधारण बिरामी भएको अवस्थामा जस्तै हल्का ज्वरो आएको, रुगाखोकी लागेको, कुपोषण भएको अवस्थामा यो खोप लगाउन मिल्ने विज्ञहरूको भनाइ छ।
कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। दर्शकवृन्द, अब चर्चा गरौँ स्नायु सम्बन्धी समस्या। स्नायु सम्बन्धी समस्या खास गरी शरीरको एउटा जटिल समस्याको रूपमा लिइने गरिन्छ। स्नायु सम्बन्धी समस्या र समाधान बारेमा आज हामीले एकजना विज्ञसँग संवाद गरेका छौँ। त्यही संवाद अबको क्रममा। विश्वका 1 अर्बभन्दा धेरै मानिस कुनै न कुनै प्रकारको स्नायु सम्बन्धी समस्याले ग्रस्त छन्। नेपालमा 25 लाखभन्दा धेरै व्यक्ति स्नायु सम्बन्धी रोगले पीडित रहेका छन्। नेपालमा वर्षेनी 1 लाखभन्दा धेरैको स्नायु सम्बन्धी रोगले मृत्यु हुन्छ। आचरण र विचार खराब जीवनशैलीका कारणले गर्दा शरीरको स्नायु प्रणाली बिस्तारै कमजोर हुन थाल्दछ। क्षमताभन्दा बढी शारीरिक परिश्रम, उच्च रक्तचापको कारण पनि स्नायु सम्बन्धी समस्या बढी देखिने गर्दछ। मानिसका शरीरमा विभिन्न प्रकारका नसा हुन्छन्। स्नायु प्रणाली सम्बन्धी नसा, रगत सम्बन्धी नसा, मांसपेशी सञ्चालन गर्ने नसा, जोर्नीहरू मजबुत बनाउने नसा जस्ता विभिन्न नसाहरू हाम्रो शरीरमा रहेका हुन्छन्। स्नायु प्रणाली अन्तर्गत नसालाई केन्द्रीय नसा मानिन्छ, जुन टाउकोको भित्र रहेको मस्तिष्कबाट सुरु हुन्छ। स्नायु सम्बन्धी विभिन्न रोगहरू छन् र तिनीहरूलाई जाँच र उपचार गर्ने विशेषज्ञ डाक्टरहरू पनि भिन्नै हुने गर्दछन्। स्नायु रोग लाग्नुका कारण र उपचार बारे स्नायु रोग विशेषज्ञ डाक्टर पवन कुमार सुल्तानियासँग हामीले संवाद गरेका छौँ। न्युरोमा हामीले सबभन्दा पहिला मोस्ट इम्पोर्टेन्ट, म चाहिँ नि शल्य चिकित्सक हो, न्युरो शल्य चिकित्सक हो। त्यसमा चाहिँ नि हामीले सबभन्दा बढी केस पाउने या हामी कहाँ आउने केसहरू हेड इन्जुरी र स्पाइनल इन्जुरी हो, सबभन्दा बढी आउने। त्यसपछि चाहिने शल्य चिकित्साको लागि हामी कहाँ स्ट्रोकको केसहरू धेरै आउँछ, नेपालीमा मस्तिष्कघात भनिन्छ। अनि त्यसपछि नि ब्रेन ट्युमरको केस धेरै आउँछ। त्यसपछि चाहिने छारे रोगको केसहरू पनि धेरै नै आउँछ। उपचारको लागि पनि र शल्य चिकित्साको लागि पनि आउँछन्। त्यो बाहेक चाहिँ हामी कहाँ ट्युमर बाहेक चाहिँ अब मानौँ कि पानी चाहिने ब्रेनमा पानी भरिसकेपछि हाइड्रोकेफलस भन्छ, त्यसको सर्जरीको लागि पनि धेरै केस आउँछ। अनि हामी कहाँ बच्चाहरूमा पनि थुप्रै चाहिने यस्तो समस्याहरू छन् जुन कि जन्मैदेखि देखिन्छ। त्यो समस्याहरूको उपचारको लागि पनि त्यस्तो केसहरू चाहिने प्रशस्त हुन्छ हामी कहाँ। अलिकति मलाई जोड्न मन लाग्यो, बच्चाहरूमा चाहिँ जन्मैदेखि देखिने भन्नुभयो नि यहाँले, त्यो चाहिँ कस्तो रोग हो? बच्चाहरूको जन्मैदेखि भएको के हो भने, के त पाठेघरभित्र बच्चाहरू बस्दाखेरि हाइपोक्सिया भन्ने हुन्छ। हाइपोक्सिया भने कुनै किसिमले यदि अक्सिजनको कमी भयो वा चाहिँ वंशानुगत रोग पनि हुन सक्छ। त्यो बाहेक चाहिँ भित्र इन्फेक्सन पनि हुन्छ। फोलिक एसिडको कमी यदि भयो भने बच्चामा चाहिँ नि डेभलपमेन्टल एनोमली हुन्छ, मेनिङ्गोसिलको एकदम सम्भावना बढी हुन्छ, हाइड्रोकेफलस पनि हुन्छ। त्यो भयो। अनि हाइपोक्सिया भएपछि उसको ब्रेनको डेभलपमेन्ट नि एकदम कम्ती भएर गएपछि त्यस्तो बच्चाहरू मेन्टल रिटार्डेड या चाहिँ सुसुप्त मनस्थितिका पनि हुन्छन्। त्यस्ता केसहरू पनि आइरहन्छन्। यो छारे रोग र मस्तिष्कघातको विषयमा कुरा गर्छौँ आज हामी, डाक्टर साहब।
छारे रोग भनेकै एकदम स्पष्ट पारिदिनु न। छारे रोग भनेको यसको यदि हामीले परिभाषामा गयौँ भनेपछि यो चाहिने इट इज ए ब्रेन डिजअर्डर भन्छ। ब्रेन डिजअर्डर मस्तिष्कमा चाहिने एक किसिमको इलेक्ट्रिकल वेव्स आउँछ। वेव्स आउँदाखेरि त्यसले चाहिने, किनभने हाम्रो जे पनि शरीरको सबै कन्ट्रोल चाहिने मस्तिष्कबाट छ, त त्यो वेव्स आउँदाखेरि हाम्रो डिफ्रेन्ट सिस्टमलाई चाहिने त्यसले चलायमान गर्छ। त्यसबाट छारे रोग भएको मान्छेलाई जस्तो हात काम्ने भयो, मुख बाङ्गिने हुन्छ, रियाल आउने हुन्छ, अनि चाहिने आँखा झिमझिम गर्छन्। यिनीहरू त साधारण लक्षण हामीले सबैले देखिराखेकै लक्षण हो। अनि त्यसपछि त्यो बेहोस पनि हुन्छ। त्यसैले चाहिने यो चाहिने एक किसिमको ब्रेनमा हुने सडनली एबनर्मल इलेक्ट्रिकल वेव्स, ब्रेनमा हाम्रो नर्मल पनि इलेक्ट्रिकल वेव्स आइराखेको छ, त्यसो तर यो एबनर्मल इलेक्ट्रिकल वेव्स हुँदाखेरि चाहिने देखिने लक्षण हो। के कारणले गर्दा चाहिँ छारे रोग आउँछ त? छारे रोग भनेको यसको अहिलेसम्म थाहा पाएकोमा थुप्रै कारणहरू छन्। नेपालमा जुन सबभन्दा बढी जुन देखिन्छ त्यसको कुरा गरौँ हामी, अनि अरू पनि म भन्छु। जस्तो ब्रेन ट्युमर भयो भने त्यसमा पनि ब्रेन ट्युमरको 10% बिरामी छारे रोग लिएरै हामी कहाँ हुन्छ। अर्को चाहिने स्ट्रोक भयो, मस्तिष्कघात भयो, त्यसमा पनि 10 देखि 20% पेसेन्ट हामी कहाँ चाहिने ऊभन्दा बढी नै चाहिने छारे रोगै भएर आउँछ। अर्को कुरा चाहिँ इन्फेक्सन, जस्तो मेनिन्जाइटिस भयो, एन्केफेलाइटिस भयो, त्यो बिरामी पनि छारे रोग लिएर आउँछ। अर्को मानौँ कि बच्चादेखि नै तपाईँको कुनै किसिमको ब्रेन ड्यामेज भएको छ, जस्तो मैले अघि भनेको थिएँ यहाँलाई हाइपोक्सिक ड्यामेज भयो, त्यो बिरामी पनि, या बच्चादेखि नै कुनै एनोमली छ ब्रेनमा भने त्यो बिरामी पनि हामी कहाँ छारे रोग लिएर आउँछन्। त्यो बाहेक चाहिने यसमा एउटा क्याटेगोरी यस्तो छ जसलाई कि अननोन भन्छ, अननोन इडियोप्याथिक भन्छ। इडियोप्याथिक भनेको कारण केही पनि देखिँदैन तर छारे रोग हुन्छ, त्यो ग्रुप पनि छ, त्यो इडियोप्याथिक ग्रुप पनि आउँछ यसमा। डाक्टर, जस्तै अब छारे रोग हुँदाखेरि चाहिँ मानिसहरूमा कस्ता लक्षण देखिन्छ, अनि त्यो लक्षण अगाडिदेखि नै हुन्छ कि एकैचोटि त्यो जुन अट्याक गरेकै बेलामा मात्रै देखिन्छ कि के हुन्छ? यसको चाहिने हाम्रो भाषामा प्रोड्रोमल सिम्पटम्स भन्छौँ हामी, वा चाहिने वार्निङ साइन भन्छौँ। बिरामीले हुनसक्छ त्यो अट्याक हुनुभन्दा केही अगाडि चाहिने उसले केही न केही एबनर्मल फिल गर्छ, एबनर्मल फिल गर्छ, उसलाई अट्याक हुनसक्छ, उसले तर्सेको हुनसक्छ, वा चाहिने उसको उसले कस्तो कस्तो अलि हेडेक पनि हुनसक्छ, वा चाहिने उसलाई कोही चाहिने एउटा मान्छे दुईटा देखेको जस्तो पनि हुनसक्छ। डिपेन्ड गर्छ कि कुन एरियाबाट एबनर्मल इलेक्ट्रिकल वेव्स आएको छ, त्यसको आधारमा उसले अलिकता फिचर्स त्यस्तो पाउँछ। त्यसपछि जब त्यो इलेक्ट्रिकल वेव्स बढ्दै जान्छ, बढ्दै गएपछि त्यो चाहिने झन्झन बढ्दै गएपछि त्यो चाहिने फ्र्याङ्क सिम्पटम्स आउँछ। अब हामीले साधारणतया या सर्वसाधारणले देखिराखेका लक्षणमा गऱ्यो भनेपछि तपाईँको हातखुट्टा काम्ने, दह्रो हुने, अनि मुखबाट रियाल जाने, अनि आँखा झिमझिम गर्ने, या आँखा चाहिँ एकहोरो गएर हेर्ने, अनि त्यसपछि बेहोस हुने, यस्ता लक्षणहरू चाहिने कमनली सर्वसाधारणले देख्ने लक्षण यी हुन्। तर अलिकता कुनै केसमा एबनर्मल लक्षण पनि हुन्छ, जस्तो हेलुसिनेसन्स भन्छौँ हामी, उसले केही देखिराखेको छ तर ऊ एक्सप्रेस गर्न सक्दैन, या डेल्युजन, यस्ता कुराहरू पनि देखिन्छ। त्यो डिफ्रेन्ट टाइप अफ जुन छारे रोग छ त्यसमा देखिने कुरा हो। डाक्टर, जस्तै अब जुन अट्याक भएको बेलामा बिरामीलाई चाहिँ यहाँले नि भन्नुभयो लक्षणहरू होइन, एकदमै रियाल काट्ने, दाँत बाँध्ने होइन, अनि एकदमै अरू जो नजिक भएको मानिसहरूलाई नै एकदमै अत्याउने गरी एकदमै आत्तिने अवस्था हुन्छ होइन, तर त्यो बिरामीलाई के गर्ने भन्ने नै थाहा हुँदैन र मान्छेहरू आत्तिकै कारणले गर्दा अझ बिरामीलाई झन् गाह्रो हुने अवस्था पनि आउँछ। त्यो बेलामा बिरामीलाई कसरी स्याहार गर्ने, के गर्नुपर्छ? अब हामी कहाँ थुप्रै भ्रामक विचारहरू छन् यो विषयमा। हजुर, अब त्यो चाहिने मेडिकली त भन्नुपर्ने जरुरी छैन, तर हामीले
अहिले चाहिने जेनरल पब्लिक चाहिने अडियन्स भएको हुनाले त्यो कुरा चाहिने अब जस्तो एउटा साधारण कुरा भन्नुहोस् नि, जुत्ता सुँघाउने एउटा हामी कहाँ चलन छ, जुन कि एकदमै नराम्रो कुरो हो, त्यसको कुनै जरुरी नै छैन। त्यस्तै चाहिने सबभन्दा जरुरी के छ कि त्यस्तोमा अक्सिजन सबभन्दा जरुरी हुन्छ। त्यसैले हामीले के गर्नुपर्छ भने झ्याल ढोका खोलिदिनुपर्छ। झ्याल ढोका खोलिदियो, अक्सिजन सफिसियन्ट त्यो बेलामा चाहिन्छ। अर्को कुरा, यसले खतरा कति बेला गर्छ भने जुन एउटा फिज आउँछ, थुप्रै फिज आयो भने त्यो श्वास नलीमा गएपछि चोकिङ भएर यसले ज्यान लिने सम्भावना हुन्छ। त्यसको एकदम सरल उपाय छ, अरू केही गर्नु पर्दैन, कोल्टे पारेर राखिदिनुहोस्। रियाल्स जति पनि छ त्यो बाहिर छ दुईटा, त्यसले चाहिने चोकिङ हुने सम्भावना भएन। तेस्रो चाहिने हात खुट्टा कमाउँछ। हात खुट्टा कमाउँदाखेरि हामीले हाम्रो जुन माने कि सबैको त नभनौँ, तर चाहिने हात खुट्टाले दौरो किसिमले समात्न खोज्छ, त्यो नराम्रो, त्यो छोडिदिनुपर्छ। त्यो चाहिने उसले हात, किनभने तपाईँले रोकिएर त्यो रोकिने हो किन त्यसको कन्ट्रोल ब्रेनमा छ। नरोकिएपछि तपाईँले दौरो किसिमले समात्नुहुने, त्यस्तोमा इभन फ्र्याक्चर भएको पनि दृष्टान्तहरू छन् जुनमा के फ्र्याक्चर भइदियो। त्यसैले हात खुट्टा चलाइराखेको छ त्यसलाई चाहिने दौरो किसिमले रोक्ने प्रयास नगर्नुहोस्। त्यो चाहिने गरिराखेको छ भने एकछिनमा रोकिहाल्छ। धेरै जसो यस्तो एट्याकहरूमा 10 मिनटभित्रमा ऊभन्दा कम्तीमै यो एट्याकहरू रोकिन्छ। धेरै जसो 90% भन्दा बढी केसमा यो चाहिँ नि तपाईको 10 मिनटभित्रमा आफै रोकिने हो। डाक्टर साहब, यो नेपालमा नि नेपालको सन्दर्भमा कुरा गर्नुपर्दा यो छारे रोग भएका मानिसहरू कति प्रतिशत छन्? नेपालमा अहिलेसम्म हामीले यो किसिमको कुनै तथ्याङ्क निकालेका छैनौँ। अनि यो विषयमा धेरै पटक हामीले प्रयास गर्यौं। नेपाल एपिलिप्सी समाजको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र नेप्लिस सोसाइटी अफ न्युरो सर्जनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यही भएर पनि मैले यहाँलाई एकदम सोध्न मन लागेर सोधेको एकदम ठिक छ होइन। मैले यो जानकारी गराउनै पर्ने हो कि म चाहिँ पहिला अब भनिसक्नुभयो म पूर्व अध्यक्ष पनि थिएँ। माने अहिलेसम्म नेपालमा कुनै तथ्याङ्क निकालेको छैन र यो विषयमा हामीले धेरै घचघचायौं मन्त्रालयले कि यसको तथ्याङ्क जरुरी छ। यो चाहिँ नि एउटा क्युरेबल डिजिज नभए पनि यसबाट जुन भ्रम छ सोसाइटीमा त्यसलाई हामीले चिरेर थुप्रै मान्छेले स्वास्थ्य लाभ गराउन सक्छौं। यसले चाहिँ नि गरौँ भनेर हो, तर हामी चाहिँ नि प्रयास चाहिँ भइरहेको छ। अहिलेसम्म कुनै निधो भएको छैन। अहिलेसम्मको वर्ल्डको तथ्याङ्क हेर्दाखेरि विश्वमा चाहिँ नि 1 देखि 2% जनसङ्ख्यामा यो रोग देखिएको हो। नेपालमा चाहिँ नि हाम्रो त्यही तथ्याङ्कलाई हामीले दोहोऱ्याउँदाखेरि हामी कहाँ अहिले मानौ अहिले नयाँ तथ्याङ्क जुन आयो त्यो 2,93,00,000 जुन आयो, मानौ 3 करोड यसलाई मानेका छौँ हामी अब तलमाथि गरेर, भने 6 लाख मान्छे यस रोगबाट पीडित छन्। तर हाम्रो समाजको तथ्याङ्कमा हुन सक्छ कि नेपालमा 2% भन्दा बढी पनि छन् जस्तो हाम्रो अनुमान छ। त 3% पनि सायद हुन सक्छ। त हामी कहाँ 9 देखि 10 लाख मान्छे यो रोगबाट या यो समस्याबाट पीडित छन्, त्यो हाम्रो अनुमान छ। र यो मध्ये अर्को पनि एउटा जानकारी गराइदियो जुन कि राम्रो छ। भ्रमको कारणले थुप्रै मान्छेले यस रोगलाई लुकाउने गरेको छ। डाक्टर कहाँ पुग्दैन या हस्पिटलमा पुग्दैन या उपचार गराउन चाहँदैन, वा चाहिने घरेलु या जुन हाम्रो गाउँघरको जुन चलन छ त्यो तरिकाले उपचार गर्न खोज्छ। यस्तोमा बिरामीहरू कोही 5 वर्ष, कोही 10 वर्ष, कोही 15 वर्ष ढिलो गरेर पनि आउँछन्, जबकि यो धेरै नै उपचार गरेपछि राम्रो हुने किसिमको रोग हो। भनेपछि मेरो आफ्नो अनुमान हो मात्रै, तथ्याङ्क त हामीसँग छैन। मानौ 6 लाख जनसङ्ख्या हामी कहाँ यस रोगबाट पीडित छ भनेपछि यी मध्ये मैले लाग्छ कि 10 to 20% बिरामी चाहिने मेन स्ट्रिम अफ ट्रिटमेन्ट, माने कि 30,000 देखि 60,000 मान्छे चाहिने उपचारको उसमा छन्, क्रममा छन् या उपचार पाइराखेका छन्, उपचार गराइराखेका छन्। भनेपछि भन्दाखेरि अलि दुःख लाग्छ कि हाम्रो चाहिने ठूलो यस्तो रोगको बिरामीहरू अहिले उपचारको क्रममा आएकै छैनन्। अनि
त्यो मान्छेहरूलाई या त्यो पीडितहरूलाई म यो स्टेजबाट तपाईँको यस्तो राम्रो स्टेजबाट म जानकारी गराउन चाहन्छु। उनीहरूले सुनिसकेपछि आफ्नो नजिकको हस्पिटल कहाँ गए या जे पाएक पर्छ त्यहाँ गएर यो उपचारको बारेमा जानकारी लिए, उपचार गर्यो भने 90% भन्दा बढीलाई यसबाट फाइदा हुने सम्भावना छ। डाक्टर साहब, मैले यसैमा हामी उपचारको कुराहरू, उपचार पद्धतिका कुराहरू त हामी जोड्छौँ नै। मैले के कुरा जोड्न चाहेँ भने यति धेरै मानिसहरूले यसको उपचार गराइरहेका छैनन्। किन गराइरहेका छैनन् त भन्ने प्रश्न। अब जस्तो जहिले जहिले उनीहरू होइन पटक पटक बेहोस हुँदाखेरि पनि उनीहरू अस्पताल आउँदैनन् भने त अब उनीहरूलाई लागेको होला कि यो यति धेरै महँगो होला, मैले कति समयसम्म औषधि सेवन गर्नुपर्ने हुन्छ, ठुलो उपचार खर्च धेरै लाग्छ भन्ने डरले पनि कतिपय अवस्थामा आर्थिक अभावका कारणले पनि त नआएको हुन सक्छ हैन। त्यो हुँदाखेरि यसको उपचार कतिको खर्चिलो छ? यसमा चाहिने हाम्रो थुप्रै चाहिने सहसंस्था, जस्तो नेपाल एपिलेप्सी सोसाइटी त मलाई थाहा छ, त अरू पनि सहसंस्थाहरू छन् या के भन्छ सिस्टर कन्सर्न्सहरू छन्। उनीहरू यसको लागि गाउँ गाउँमा गएर मान्छेलाई एवेयर गराउने, मान्छेलाई उपचार गराउने को उपचारको लागि चाहिने प्रोत्साहित गर्नलाई लागिराखेका छन्। अनि यसको चाहिने 80 देखि 90% मा चाहिने यो चाहिने खर्चिलो होइन। औषधि चाहिने विभिन्न किसिमका छन्, तर सस्तो औषधि पनि छ, महँगो औषधि पनि छ। सबैले महँगो औषधि नै किन्नुपर्ने जरुरी छैन। यदि हामीले सस्तो औषधि पनि बाट पनि थुप्रैलाई फाइदा हुन्छ। सस्तो र महँगो किन भएको छ त्यो पनि जानकारी चाहिने जनताले पाउनुपर्ने उहाँहरूको होला क्युरियोसिटी। सस्तो र महँगो के भने औषधिको साइड इफेक्टमा भर गरेको छ। अब यसको उपचार गर्ने जुन सबभन्दा पहिला निस्केको औषधि छ सायद 1914 हो, ऊ भन्दा पहिला चाहिने हाम्रो घरेलु उपायहरू मात्रै थिए। घरेलु उपायहरू भन्दाखेरि जे छ जसरी पनि यसलाई ढाकछोप गर्ने। त गाउँमा किन आउँदैन भने यो चाहिने एउटा डगमेटिक हैन अन्धविश्वास छ। अन्धविश्वास छ कि यो रोगको उपचार हुँदैन, यो सर्ने रोग हो, यसलाई लुकाउन खोज्छ। जस्तो मैले अहिले पनि सम्झिराखेको छु, 2-4 जना महिलाहरू, यङ महिलाहरू यो रोगको उपचारको आए अनि किन ढिलो गर्नुभयो सोद्धाखेरि यो रोगको बारेमा गाउँमा फिजियो भनेपछि छोरीको बिहा हुँदैन या उसले केही त्यस्तो हुन्छ भनेर उनीहरूको। अनि मैले भने कि तपाईँ उपचार गर्नुहोस्, तपाईँको छोरी राम्रै भएर भइहाल्छ, कुरिटुङ्ग्यो नभए तपाईँ विवाह गर्नुहोस्। उनी चाहिने एउटा कुनै पनि नर्मल सामान्य महिला जस्तो उनको जिन्दगी हुन्छ, बच्चा पनि पाउँछन्, सबै तरिकाले गर्छन्। यदि उनको दुल्हालाई माने बिहा भइसकेपछि पनि म कहाँ लुकाउन खोजेका थिइन् अनि तपाईँ उनको श्रीमानलाई ल्याउनुहोस्, म श्रीमानले कन्फर्म गरिदिन्छु या म श्रीमानलाई कन्भिन्स गरिदिन्छु कि यो रोगले त्यस्तो केही नराम्रो गर्दैन, यसबाट चाहिने बच्चालाई सन्ततिलाई के होला या के होला त्यस्तो हुँदैन। त्यो किसिमको चाहिने मैले एस्योरेन्स दिएपछि 2-4 वटा परिवारलाई मैले अलिकता राम्रो पनि गर्न पाएँ। त्यो मलाई अहिले पनि सम्झना छ। त्यसैले गाउँमा भ्रामक छ यो विषयमा, यो सर्ने रोग हो त्यो पनि भ्रामक कुरा हो। अनि उपचार पनि यसको महँगो होइन, छोटोमा भन्दाखेरि सस्तो छ। अब जाँच अलिकता हुन सक्छ, त जाँच पनि हाम्रो सरकारी अस्पतालमा जाँच पनि महँगो छैन, प्राइभेटमा जान खोज्यो भने मात्रै हो, नभए सरकारी अस्पतालमा यसको जाँच पनि महँगो छैन, औषधि पनि सस्तो छ। भनेपछि जोसुकै पनि अहिले हैन उपचार गराउन डराएर अथवा आर्थिक अवस्थाको कारणले चाहिँ उपचार गराइरहनु भएको छैन भने सरकारी अस्पतालमा पनि यसको उपचार हुन्छ र थोरै मूल्यमा, त्यस्तो धेरै लाग्ने भनौँ न डराउनु पर्ने अवस्था छैन, पटक्कै छैन। यसको साधारण उपाय म तपाईलाई एउटा भन्छु कि यसको लागि हामीले एकपटक यो पनि विधि चाहिने मन्त्रालयमा दियौं कि यो चाहिने तपाईँ चाहिने यो प्रोग्रामलाई एपिलेप्सी कन्ट्रोल प्रोग्रामलाई चाहिने जुन हाम्रो खोप प्रोग्राम छ त्यो चाहिने हेल्थ एसिस्टेन्ट लेभलको मान्छे या अहेवा मान्छे तिनीहरूलाई ल्याउनुहोस्, हामी ट्रेन्ड गरिदिन्छौँ। धेरै जसो रोग चाहिँ उनीहरूले पनि केलाउन सक्छ अनि औषधि पनि सस्तो छ। सस्तो औषधि चाहिँ हामी मन्त्रालयबाट चाहिँ सप्लाई गराइदियौँ भनेपछि थुप्रै मान्छेले त्यसमा चाहिँ यसको लागि कुनै एक्स्ट्रा खर्च पनि भएन अनि उसले चाहिँ
जीवनयापनलाई पनि सजिलो हुन्छ। यो प्रोग्रामलाई हामी गरिदिन्छौँ। उनीहरूलाई ट्रेन्ड गर्ने जिम्मा हाम्रो एपिलेप्सी समाजबाट हामी गर्न तयार छौँ भने पनि हामीले अफर गरेको हो। अब सायद त्यो विषयमा सरकारले सोचिराखेको होला कसरी यसलाई इन्क्लुड गर्ने। भनेपछि त्यो अगाडि बढ्यो भने केही सम्म राहत हुन्छ। हजुर होइन डाक्टर जस्तै नि जस्तो यो छारे रोग हुने सम्भावना भएका मानिसहरू पनि त हुन्छन्, बिरामीहरू पनि त हुन्छन् नि होइन? कस्ता प्रकारका बिरामीहरूलाई चाहिँ सम्भावना हुन्छ? सबभन्दा जरुरी जुन 8-10 वटा कारण यसको थाहा छ त्यसमा हामी फोकस गरौँ। जुन अघि पनि मैले अहिले भने जानकारी गराएँ, जस्तो ब्रेन ट्युमर भएको छ त्यसमा हुने सम्भावना छ, स्ट्रोक भयो अनि पनि हुने सम्भावना छ, इन्फेक्सन भयो त्यसलाई पनि हुने सम्भावना छ, हेड इन्जुरी भयो त्यसलाई पनि हुने सम्भावना छ, डेभलपमेन्टल एनोमली भयो अनि पनि, हाइपोक्सिक ब्रेन ड्यामेज भयो त्यसलाई पनि हुने सम्भावना। तर यो भन्दा पनि सबभन्दा जरुरी जानकारी गराउनु पर्ने के जरुरी छ, हामी कहाँ एनसीसी भन्छ, न्युरोसिस्टी सर्कोसिस। न्युरोसिस्टी सर्कोसिस भनेको गाउँघरमा या हाम्रो भाषामा फित्ले किरा भन्छ। त्यो फित्ले किराको फित्ता जस्तो हुन्छ सेतो रङको, त्यसको अन्डा, त्यो अन्डा चाहिँ नि गएर ब्रेनमा बस्छ। त्यसमा चाहिँ नि हामी कहाँ धेरै केस चाहिँ नि त्यो फित्ले किराबाट आउँछ। एउटा कुरा। अब कुरा कि फित्ले किराको चाहिँ नि लाइफ हिस्ट्री हेऱ्यो भनेपछि त्यो चाहिँ नि मासुको परिकारबाट जाने हो। त त्योभन्दा बढी केस चाहिँ हामी कहाँ के देखिन्छ भनेपछि जुन तरकारी छ हाम्रो, त्यो चाहिँ नि तरकारीले हामीले सफा पानीमा धुँदैनौँ। माने कि जुन फोहोर पानी छ त्यो छ, त्यो पानीमा धुन्छौँ। अनि त्यो फित्ले किराको अन्डाहरू चाहिँ नि त्यो पानीमा हुन्छ अनि त्यो चाहिँ नि तरकारीमा आयो। अनि त्यो तरकारीमा आइसकेपछि काँचो तरकारी जहाँ खाने चलन छ, जस्तो मुला भयो, गाजर भयो, अनि काँकुरो भयो, यस्ता या राम्ररी धोएको तरकारी छैन, राम्ररी पकाएको तरकारीमा त्यो सम्भावना हुँदैन। या फलफुल छ, फलहरू पनि छन्, त्यो धोएको पानीबाट चाहिँ नि यो जिउमा जान्छ। त्यसपछि यसको एउटा लाइफ साइकल छ। अनि यो मध्येको त्यो केस चाहिँ नि हामीले डे टु डे प्र्याक्टिसमा धेरै पाइराखेका छौँ। त्यसले धेरै असर गरिरहेछ। डाक्टर साहब, यसको उपचार पद्धतिको कुरा गरौँ हामी होइन? कुन कुन उपचार पद्धतिद्वारा यसको उपचार गरिन्छ? संसारमा उपचार गर्ने पद्धति जम्मा 3 वटा छ। मैले एकदम सिम्पल क्लासिफिकेसन्स भनिदिन्छु। किनभने एउटा शल्य चिकित्सा हो, किन म शल्य चिकित्सक भएको हुनाले म त्यसैको बारेमा बुझ्छु। अर्को चाहिने शल्य चिकित्सा नगरेर गर्ने उपचार पद्धति हो। तेस्रो चाहिने एउटा रेडियोथेरापी हो। जुनसुकै रोग भए तापनि अहिलेसम्मको जानेको कुरामा यही 3टा उपचार पद्धति एभाइलेबल छ। अब यो 3टाको विशेष व्याख्या गर्दाखेरि शल्य चिकित्सा र रेडियोथेरापी छोडिदिउँ। अब मेडिसिनबाट गर्नेमा मेडिसिनको परिकार थुप्रै छ। जस्तो म चाहिँ नि एलोपेथी पढेको हुन्छ, कसैले होमियोप्याथी पढेको छ, कसैले आयुर्वेद पढेको छ, कसैले युनानी पढेको छ। उभन्दा पनि बढी चाहिने हाम्रो जनसङ्ख्या, गाउँघरको जनसङ्ख्या अहिले त्यो के भन्छ धामी, झाँक्री या तराईतिर भक्ता भन्छन् उनीहरूले, त्यस्तै त्यो ग्रुपमा धेरै छ। केही पनि रोग लाग्यो भने सबभन्दा पहिला पुग्ने त्यो एउटा जनसङ्ख्या छ जुन, उनीहरू कहाँ पुग्छन्। यो सबै चाहिँ नि शल्य चिकित्सा नगरेर उपचार गर्ने पद्धति हो। मैले एलोपेथी पढेको हुनाले मैले एलोपेथीको बारेमा भन्न सक्छु। त अरू पद्धतिमा पनि उपचार गर्ने प्रक्रिया पक्कै छ। अब उनीहरूको जसको विशेषज्ञता छ उनीहरूले गर्ने हो। जस्तै मैले भन्नु खोजेँ एलोपेथिक उपचार पद्धतिकै बारेमा कुरा गरौँ होइन? कस्तो अवस्थामा चाहिँ उपचार औषधिबाटै हुन्छ र कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा शल्यक्रिया गर्नुपर्ने हुन्छ? छारे रोग भएका 80% बिरामीलाई औषधीय उपचारबाटै सन्चो हुन्छ। तर हामीले 2टा औषधि या 3वटा औषधि दिएर पनि जसको कन्ट्रोल हुँदैन, एउटा। अर्को मानौँ कि हामीले त्यो चाहिने 3 महिना या 6 महिनासम्म औषधि दिँदा पनि कन्ट्रोल भएन, त्यो जनसङ्ख्या तपाईँको एराउन्ड
20% जस्तो या 10 to 20% जस्तो हुन्छ। त्यो बिरामी या रिफ्र्याक्टरली एपिलेप्सी भन्छौँ हामी, रिफ्र्याक्टरली एपिलेप्सी जसको कि औषधिबाट फाइदा भएन, त्यो चाहिने त्यो ग्रुप चाहिने शल्य चिकित्साको लागि चाहिने हामीले सल्लाह दिन्छौँ। पहिला त चाहिने अलि लामो समय थियो, तर आजभोलि त 6 महिना 1 वर्ष पनि हामीले प्रक्रिया गरेपछि उपचार भएन भने शल्य चिकित्सा चाहिने को लागि हामी सल्लाह दिने गरेका छौँ। शल्य चिकित्सा गर्दाखेरि होइन त्यसमा कुनै अप्ठ्याराहरू आउँछन् कि आउँदैनन् त? शल्य चिकित्सा भने अरू शल्य चिकित्सा जस्तो यो पनि शल्य चिकित्सा हो। शल्य चिकित्साको पनि 3 किसिमले हामीले उपचार गर्ने हो। एउटा त हामीले ब्रेन खोलेर अपरेसन गर्ने हो, अर्को एउटा डिभाइस आउँछ, त्यो डिभाइस राखेर पनि कन्ट्रोल गर्ने हो, अर्को चाहिने एउटा डिभाइस चाहिने हामी गर्दनमा राख्छौँ, भेगस नर्भ स्टिमुलेसन भन्छ, VNS भन्छ, त्यसबाट पनि यसको उपचार गर्ने हो। सो शल्य चिकित्साको पनि 3वटा भाग भयो। अब जुन अपरेसन गर्ने हो कुनै पनि शल्य चिकित्साको जुन कम्प्लिकेसन्स हुन्छ त्यो कम्प्लिकेसन्स यसमा पनि हुने हो, नहुने होइन। किनभने सबभन्दा पहिला त हामीले शल्य चिकित्सा गर्दाखेरि कुनै ब्रेन हो, धेरै नै संवेदनशील अर्गन हो। अब त्यो गर्दाखेरि चाहिने त्यसको छेउछाउको अर्गनलाई पनि, किन यो भित्री भागबाट या पहिला त हामीले औँलाउनु पर्छ कि कुन भागबाट इलेक्ट्रिकल वेभ छुट्छ, त्यसको प्रक्रिया छ, भिडियो EEG भन्छ या EEG भन्छ। त्यसबाट हामीले त्यो फोकाइ खोज्छौँ कि कुन फोकसबाट उठेको छ, अनि त्यो फोकसको शल्यक्रिया गर्ने हो। त त्यो एउटा इन्भेस्टिगेसन्स भयो। त्यो फोकसलाई हामीले निकालेर अनि हेर्छौँ, अनि त्यो अपरेसन गर्ने या डिभाइस राख्ने या VNS राख्ने त्यो आफ्नो प्रक्रिया तरिकाले हामीले छुट्याउँछौँ। कसलाई केसबाट फाइदा हुन्छ त्यसरी चाहिँ हामीले गर्ने हो। शल्यक्रिया गर्दाखेरि हुनुपर्ने एनेस्थेसिया बेहोस गरेर गर्नु पर्यो, बेहोसीको रिस्क हुनै पर्यो। त्यसपछि घाउ बनाएका छौँ, इन्फेक्सन हुने सम्भावना भइ नै हाल्यो। त्यसपछि कुन भागमा छ, त्यो भागको छेउछाउको यदि कुनै ड्यामेज भयो भने त्यसबाट अलिकता असर हुन सक्छ। तर आजभोलि यति न सुरक्षित भइसकेको छ शल्य चिकित्सा कि हामीले यति न प्रिकसन लिएर गर्छौँ कि ड्यामेज हुने सम्भावना एकदमै न्यून छ। भनेपछि शल्यक्रिया गर्नुपर्ने अवस्था भएमा पनि डराउनु पर्ने अवस्था छैन। डराउनु पर्ने छैन, अनि राम्रो पनि हुन्छ। शल्यक्रिया गरिसकेपछि के देखिएको छ, 80% बिरामीलाई सायद औषधिको जरुरी नै पर्दैन, या सुरुको 6 महिना 1 वर्ष औषधि परेपछि उनको औषधि पूर्ण रूपमा बन्द हुन्छ। भनेपछि त्यो अझ फाइदा भयो, त्यो पनि हैन, औषधि नै बन्द चाहिँदैन। मानौँ कि 20% यस्ता छन् जसमा कि शल्यक्रिया गरिसकेपछि पनि हामीले औषधि दिएर राख्दाखेरि जुन कि पहिला कन्ट्रोलै भएको थिएन, नियन्त्रणै भएको थिएन, गरिसकेपछि पूर्ण नियन्त्रणमा हुन्छ। भनेपछि जो औषधि सेवन गर्नुहुन्छ नि उहाँहरूले चाहिँ कति समयसम्म अनिवार्य रूपमा औषधि सेवन गर्नुपर्छ? यसको चाहिँ नै हाम्रो अहिलेसम्मको जुन प्रोटोकल छ यो के छ भने, पहिला त हामी रोग केलाउँछौँ, रोग के छ, मान्यो यदि ब्रेन ट्युमर हो भने ब्रेन ट्युमरको अपरेसन गर्नै पर्यो एउटा। त्यस्तै चाहिने कुनै हेड इन्जुरी भएको छ त हेड इन्जुरीको ट्रिटमेन्ट त गर्नै पर्यो। तर औषधि सुरु गरिसकेपछि अहिलेसम्मको प्रोटोकल के छ भनेपछि 2 वर्ष एट्याक नहुनु पर्ने। औषधि सुरु गरेपछि 2 वर्षसम्म एट्याक भएन भनेपछि हामीले बिस्तारै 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 गरेर त्यो औषधिलाई विथड्र गरिदिन्छौँ। अनि विथड्र गरेपछि के देखिएको छ भने युजुअली 70 to 80% मान्छेलाई त्यसपछि औषधिको जरुरी नै पर्दैन, भने पूर्ण रूपमा त्यो क्योर भइसक्यो, पूर्ण रूपमा निरूपण भइसक्यो यो कुराको। अनि 30 देखि 35% मान्छेलाई यो चाहिने दोहोरिने सम्भावना हुन्छ। त त्यो दोहोरिएपछि भने फेरि औषधि दिएपछि त्यो कन्ट्रोल हुन्छ। सेकेन्ड टाइम औषधि सुरु गर्दाखेरि अलि लामो समय हामी औषधि दिन्छौँ, हुनसक्छ 5 वर्ष 7 वर्ष पनि दिनुपर्ने जरुरी हुन्छ। त्यसमा पनि फेरि कम्ती भइहाल्छ, अनि केही पर्सेन्टेज यस्तो हुन्छ जसलाई कि लामो समयसम्म औषधि दिनुपर्ने जरुरी हुन्छ। भनेपछि यो छारे रोग चाहिँ लागेपछि औषधि अथवा शल्यक्रियाद्वारा उपचार गरिसकेपछि पूर्ण रूपमा सन्चो हुन्छ। म त किनभने त्यो विद्यार्थीले पढाउनु भन्दा
अर्कै कुरो हो म प्रश्न भनिदिन्छु मिनुजी विद्यार्थीलाई पढाउनु पर्ने मानौ 1%लाई केही कम्प्लिकेसन छ 99% त ठिक भयो एज ए साधारण जनता एज ए सर्वसाधारण हाम्रो यो चाहिँ पूर्ण रूपमा ठिक हुने रोग हो यो त्यो भयो भनेपछि उनीहरूलाई चाहिने उपचार गरेपछि एउटा अन्य ठिक पनि हुन्छ त्यो सत्य हो मानौ कि कसैको कम्प्लिकेसन्स भयो भने त्यो प्रतिशत यति न्यून छन् कि त्यसबाट हामीलाई डराउनु पर्ने र आत्तिनु पर्ने जरुरी नै छैन अनि औषधि पनि सस्तो छ यसको महँगै औषधि खानुपर्ने छैन भने पूर्ण रूपमा ठिक भयो एउटा सामान्य जिन्दगीको जसले पनि बिताउन सक्छ अनि थोरै अर्को कुरा जोडे मैले कोही बिरामीहरूलाई चाहिँ पटक पटक छारे रोग लागेर चाहिँ ढलिरहने बेहोस भइरहने अवस्था पनि हुन्छ कसैलाई हैन त्यो अवस्थामा तिनीहरूलाई चाहिँ के हुन्छ सन्चो हुन्छ कि हुँदैन के हुन्छ माने कि टोटल छारे रोगको माने एउटा तथ्याङ्क निकाल्यो भनेपछि त्यसमा 10% छारे रोगलाई कन्टिन्युअस हुन्छ त्यसलाई स्टेटस एपिलेप्टिकस भन्छ हजुर स्टेटस एपिलेप्टिकस त स्टेटस एपिलेप्टिकसको परिभाषा हेर्दाखेरि कुनै व्यक्तिलाई 10 मिनेट भन्दा बढी निरन्तर रूपमा भयो भने त्यसलाई स्टेटस एपिलेप्टिकस मैले अघि नै भनेको थिएँ धेरै जसो चाहिने यो 90% भन्दा बढीमा 10 मिनेट भन्दा पहिलामा रोकिहाल्छ 10 मिनेटको लागि मात्रै स्याहार्ने हो तर 10% मा स्टेटस एपिलेप्टिकस हुन्छ यो निरन्तर भयो त्यो बिरामीलाई हामीले अस्पतालले लैजानु पर्छ उसको पनि उपचार छ त्यो पनि कन्ट्रोल हुने हो त्यसमा पनि डराउनु पर्ने केही छैन अहिले प्रविधि धेरै अगाडि गइसकेको छ त्यसैले एकदमै राम्रो हुन्छ त्यसले पनि तर त्यो चाहिँ 10 मिनेट भन्दा बढी भयो या 8-10 मिनेट नरोक्यो भने त्यस्तो बिरामीले अस्पताल पुर्याउनु पर्छ अस्पतालमा स्पेशल केयरमा राखेपछि त्यसमा निको हुने सम्भावना धेरै नै छ द्याट इज कल्ड स्टेटस एपिलेप्टिकस हजुरले कुरा गरे सायद त्यही हो जस्तो लाग्छ मलाई तपाईले सोध्न खोजेको डाक्टर साहब अन्त्यमा छारे रोग भएका बिरामीहरूले के कुरामा ध्यान दिनुपर्छ उनीहरू ठीक भइसकेपछि अथवा छारे रोग भएर औषधि सेवन गरिरहेका बिरामी हुन् उनीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ अथवा उनीहरूले हुन्छ नि गाडीहरू चलाउनु हुन्छ हुँदैन यी सबै कुरा स्पष्ट पार्नु एकदमै राम्रो क्वेशन उठाउनु भयो किनभने हामीले यो कुरा दिनदिनै आफ्नो क्लिनिकमा देखिराखेको हुनाले मैले शेयर गर्न चाहन्छु या श्रोतालाई जानकारी गराउन चाहन्छु छारे रोग भएको मान्छेले गाडी चलाउनु हुँदैन या कुनै पनि मसिनरी कामको नजिकमा बस्नु हुँदैन जबसम्म त्यो नियन्त्रणमा हुँदैन या त्यसको उपचार सही तरिकाले हुँदैन आगोको नजिकमा बस्नु हुँदैन खतरा हुने चाहिने यो तीनवटा मेन हो एउटा औजारको नजिकमा बस्यो भने अर्को चाहिने गाडीको चलायो भने अर्को चाहिने आगोको नजिकमा भयो अर्को चाहिने के देखिया छ भने शहरमा त उति हुँदैन त गाउँघरमा यस्तो बिरामीले बेचाराहरूलाई मानौ कि एक्लै हिँड्नु पर्यो राति अनि एक्लो छ अनि बाटो चाहिने किन मान्छे भेटिँदैन शहरमा त के हुन्छ मानौ कि बाटोमा अट्याक भइहाल्यो भने कोही न कोही छेउछाउमा के जले कि सहयोग गर्न पुगिहाल्छ तर गाउँघरमा आधा घण्टा 1 घण्टा 2 घण्टाको बाटो छ एक्लै हिँड्नु पर्यो स्पेशली विशेष राति हिँड्नु पर्यो भने एक्लै पर्यो भने त्यति बेला कुनै खतरा हुन सक्छ यो चारवटा बाटो उनीहरूले प्रिकसन लिनुपर्ने जरुरी छ अल्कोहलको प्रयोग नगरेकोमा सबभन्दा राम्रो अल्कोहल प्रयोग गर्नु हुँदैन यस्तो बिरामीले अनि औषधि चाहिने यसको जहिले पनि नियमित खानुपर्छ अनि म आफ्नो अनुभव एउटा मात्रै छोटोमा शेयर गर्न चाहन्छु यो चाहिने मानौ कि यङ केटाकेटीहरू छन् आयो उपचार गर्यो डाक्टरले औषधि पनि दियो धेरै विचार गरेर औषधि दिए पनि उनीहरूलाई 1 महिना 2 महिना औषधि खाएपछि उनीहरूलाई अट्याक हुँदैन अट्याक नभएपछि उनीहरूलाई लाग्छ कि अब औषधि म किन खाने या डाक्टर कहाँ किन जाने अनि औषधि बन्द गरिदिन्छ and that is a immature decision फेरि दोहोरिन्छ तर यसको कोर्स छ 2 वर्षदेखि 3 वर्षसम्म निरन्तर रूपमा खाइसकेपछि डाक्टरकै गाइडेन्समा या चाहिने स्वास्थ्य कर्मीको गाइडेन्समा डाक्टरी माने कि गाउँमा डाक्टर छैन भनेपछि स्वास्थ्य गाइडेन्समा त्यसलाई बिस्तारै बिस्तारै बन्द गर्यो भने दोहोरिने सम्भावना एकदमै कम्ती हुन्छ
त्यसैले चाहिँ नि जहिले पनि हामीले के औषधि चाहिँ नियमित खानुपर्ने, स्वास्थ्यकर्मीले भने जस्तो औषधि खाइदिनुपर्छ, औषधि टुटाउनु हुँदैन। कहिलेकाहीँ टाइम फरक भए पनि हुन्छ, तर थुप्रै मान्छेले 1 महिना 2 महिना गएपछि निरन्तर चाहिँ गर्दैन या त्यसलाई निरन्तरता दिँदैन, छोडिदिन्छ बिचमा। त्यो मान्छेहरूले झन् बढी समस्या चाहिँ क्रिएट भएको मैले आफ्नो अनुभवमा देखेको छु। दर्शकवृन्द, तपाईँ कार्यक्रम स्वस्थ जीवन हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू समावेश गर्ने गर्छौँ। सरकारले प्रवाह गरेको स्वास्थ्य सेवा र स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा विशेष चर्चा गर्ने गर्छौँ। स्वस्थ जीवनशैली कसरी अपनाउने, बिहानदेखि बेलुकाको दिनचर्या कसरी सञ्चालन गर्ने, खानपानलाई कसरी व्यवस्थापन गर्ने, आज हामीले यो विषयमा एकजना विज्ञसँग सुझाव लिएका छौँ। त्यही सुझाव अबको क्रममा। नमस्कार। आयुर्वेदमा हेल्दी लाइफको लागि मैले यहाँहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भने स्वस्थ खानेकुरामा ध्यान दिनुपर्छ र स्वस्थ खानेकुरा 7 कलरको खानेकुरा र 6वटा रस भएको खानेकुरा सेवन गर्दाखेरि हामीले आफ्नो खानामा यो 7 कलर र 6वटा रस इन्क्लुड गर्न सक्यो भने हामी रोगबाट बाँच्न सक्छौँ। यति भए पुग्छ? अलि कम भयो। 7वटा कलर हुने कस्तो कस्तो होइन? अब 7 कलर डिफ्रेन्ट कलरको फ्रुट्सहरू हुन्छ नि पहेर र ठिक छ। अनि म 1 घन्टालाई 20-20 मिनट होइन। सो अवस्था आउँदैन होला है? आइरहेछ छैन? भाइ स्वस्थ जीवनशैलीको लागि कमसेकम हामीले आफ्नो लागि 1 घन्टा दिनुपर्छ र 1 घन्टालाई हामी 3 भागमा डिभाइड गरौँ। 20-20-20 मिनट। 20 मिनट हामीले एक्सर्साइज, अलिकति हेभी एक्सर्साइज गर्नुपर्छ। 20 मिनट ध्यान योगा गर्नुपर्छ र 20 मिनट हामीले अध्ययन पनि गर्नुपर्छ। राम्रो चिजहरूको अध्ययन गर्ने र खानपिनमा ध्यान दिनु एकदम आवश्यक हो। खानपिनमा हामीले 6वटा रस भएको खानेकुरा खानुपर्छ। 6वटा रसमा मधुर, अम्ल, लवण, कटु, तिक्त, कषायको सम्मिश्रण भएको खानेकुरा खानुपर्छ। मधुर भनेको गुलियो, अम्ल भनेको अमिलो, तिक्त भनेको तितो, पिरो, टर्रो र नुनिलो। यो खानाको ब्यालेन्स हुनु आवश्यक हुन्छ। सबै रस भएको खाना हामी आफ्नो भोजनमा इन्क्लुड गर्यो भने हामी स्वस्थ हुन सक्छौँ। एउटा रस भएको खानेकुरा बढी खाने, अर्को रस भएको खानेकुरा नखाएर हामी डिफ्रेन्ट रोगहरूबाट सफर भइरहेछौँ र अहिलेको प्याक्ड फुडहरूमा, भोजनहरूमा, प्याकिङ गरेको खानाहरूमा बढी नुनिलो र गुलियो सब्स्टान्स र इन्क्लुड भएको हुन्छ। त्यसैले हामीले 6वटा रस र 7 कलरको खाना खानुपर्छ। 7 कलरको खानाको तात्पर्य यो कलरमा जस्तो पहेँलो कलरको फ्रुट्स, डिफ्रेन्ट कलरको हरियो तरकारीहरू हुन्छ। यो डिफ्रेन्ट कलरको तरकारी र फलफुलहरू हामी खानामा इन्क्लुड गर्यो भने हामी स्वस्थ हुन सक्छौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। कार्यक्रममा आज हामीले टाइफाइड विरुद्धको खोप अभियानको बारेमा विशेष चर्चा गऱ्यौँ। त्यस्तै स्नायु सम्बन्धी समस्या र समाधान बारेमा एकजना विज्ञसँग गरिएको स्वास्थ्य संवाद पनि प्रस्तुत गऱ्यौँ। त्यस्तै स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे विज्ञले दिनुभएको सुझाव पनि प्रस्तुत गऱ्यौँ। यो सँगै कार्यक्रम स्वस्थ जीवनको समय सकिएको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप, फेसबुक, युट्युब लगायतका सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। स्वास्थ्य सम्बन्धी तपाईँका कुनै जिज्ञासा भए हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँका समस्यालाई सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास पनि गर्नेछौँ। स्वास्थ्य सम्बन्धी विभिन्न विषयहरू लिएर भोलि आजकै समयमा उपस्थित हुनेछौँ। आजको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।